हेलो एभ्रिवान, आज म गाउँ जाँदैछु सङ्क्रान्तिको लागि। मेरो भ्लग लास्टसम्म हेरिदिनु होला। क्या हावाले फोर्सले एउटा दुईटा पाँच खाल अब गोलभेडा किन लानुपर्छ गोलभेडा गाल्डु भेडा फाइनली आइपुग्यो। हाम्रो गाउँको बस बिचरा यसरी रोकी आउँदाखेरि यो दुईटा गाडी मात्र होइन अहिले चल्ने, अर्को छ गाडी भन्दा पछि छैन। एउटा गाडी पहिला 4वटा थियो है आमा, 5वटा 4वटा हो, माथिबाट आउने 4वटा, तलबाट जाने 4वटा थियो हो। पहिला यस्तो खत्तम रोडमा पनि आइडी कार्ड चल्थ्यो र अहिले चल्दैन। अहिले चाहिँ काठमाडौँमा चलाउने गाडी सँग लगाइदियो। आज भेट्छ नभेटे भोलि भयो नि तपाईँ भेटिहाल्छ कहाँ जाने पेन आइपुग्यो फाइनली हमारा हेल्प पोस्ट म पढेको स्कुल। आइपुग्यो। पर्सेल मेरो सिक होम म पढेको स्कुल। बस खापन मुम्बईले सरम दाली का गाउँबारी हाम्रो मेरो घर ओ पापा यहाँ अझै बाँकी रहेछ त। ओ बाउ
कहाँ मन्टिनु मास भाइ भाइ हुनु ओ बाउ सामान लिन आऊ Ini ada pucuk soalan langsung mas. कति Mau tiru pala. खै ड्याडी आउनु तेल हाल्दैन आया Aduh, thare bosera. आया आमा म देखाएको दिन्छ पुरा देखाएको Khoi, ningri. छैन थोरै यस्तो हात त्यसरी हुँदैन यस्तो गरेर यस्तोमा त गर्नाले Kamu ali so, turut soai ni. हात दुबाउनु अनि हातले मात्रै हाल्नु त्यो त्यत्रो पाथी पाथी हाल्ने होइन नि फेरि अहिले Pacu pacu anu pasal ali. ऊ हाल्यो घोप्टायो घोप्टायो घोप्टायोले Ada ali so kau घोप्टायो कि ए कस्तो दुख्दैन यहाँ यत्रो डल्लो छैन थाहा छैन कान पो मसानो थाल्दो रहेछ अथा देख्नु पर्यो बुढाबुढी मान्छेहरूले थाहा छैन तिमीहरूको यत्रो कसले लगायो भने थियो त भयो ऊ हातमा एक पाथी आउँदो रहेछ बोतलले खडा त्यो पुरै भित्र ओ ठाडो गर अब अब यता छेक्नु कि उता छेक्नु भयो धेरै नलाउनु ना चाहिँ हान स्याबास पर्छ आज कस्तो त पाइता लाउनु पर्छ आज तेल हालेर हाल्नु नि होइन के क्वाक्टी पूर्णिमा क्वाक्टी खाएर पाइता लाउनु निस्किनुपर्छ अरे बर्खाभरिको सर्दी निकाल्नुपर्छ आजको तेल हालेर पाइता लाउनु निकाल्नुपर्छ अरे त्यहाँ बजेले ठुलो खुजेर हाल्नै बाँकी छ भाडा खाली हुनु पर्दैन न यो त घप्टे घप्टी तेरो लाइटर पुगेछ त जान्न सक्नु यहाँ हामी तपाईँ कान सार्ने कि सार मैले त त्यही भने बुद्धि त गुमै छिरेकोहरू हो नि यिनीहरूको लाउँदै यसले तेलै ल छोरा भ्यामा त गर्दैन पाइहाल्यो नि हेर तेरै तेल लगाइदियो ल खोइ फलफुल सलफुल केही ल्याउँदा हाल्दैन त्यत्रो फलफुल छ ओ खोइ एउटा सिङ्गो सुन्तला त दिनु कमसेकम जाडोमा बसेर तेल हाल्नु बस अलि उताबाट पखान हात दुईटा खा कस्तो भयो बिहान साको नि माथि लाउनु न केटा मान्छेले पो माथि लाउँछ तपाईँको टाउको केटी मान्छेले चाहिँ माथि कस्तो सेतो आएको मलाई क्यामेरा त्यस्तो देखायो कि त्यस्तो छ्या मलाई त्यस्तै बुझाउँथ्यो क्यामेरा सधैँ चाडपर्वमा यस्तै रमाइलो गरी खान पाऊँ रमाइलो गरी आशिष दिन्छ खान पाऊँ धेरै धेरै परो राम्रो गरेर खाएर मोटाइसक्यो खान पाऊँ जितेर सबै लाइने गर ऊ फेरि केस नधरोस् उता फर्किने हल्का यहाँ झरेर तक्लो हुन लागिसक्यो मेरो त कपालको बारेमा केही नभन्नु है मेरो कपाल यतिकै राम्रो छ काँचो तरो खै हामीले नाल ओ बिरालो त्यो रोटी फट ओए मखत फट धपा नानी कस्तो बेहोरा सिक्रिदिएको बिरालो रहेछ खोइ यहाँ चाकुमा नै हाल अझै वो प्याज पिस घ्या मोर पो छोटी तेल हुन पो त तल खुसी भयो मको बोके त बोल्नु बोकेको छैन छोटो बोल्नु म सेल्तिर सुत्ने लप्टेको न उहाँ अर्जुन रहेछ खालि झिलो हामीलाई ठिकै छ नि नि अगाडि नै भान्से चाहिँ यता बसेर अनि अघि यहाँ ठाउँ थिएन देखेन के राख्नु जहाँ बस्यो तिमीले छ खै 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 हाई गाइस हामी चाहिँ अब गोठमा जान लागेको भैँसीलाई कुरो पानी घाँस दिनलाई यो मेरो भाइ गदा वाह
कटहरको रुख कटहर भाइ साहब दुख्रा बेलामा कसम तँलाई त पापै लाग्छ यार हामी चाहिँ भर्खर खाएर माथि जाँदैछौँ गोठमा कस्तो बाइक चलाउनु सक्छ यार भोलि लिएर जाने स्कुटर लिएर उता जाने बजरघाट अब पहिला उता माथि जाऊँ भने फर्काउन कति टाइम लाग्छ माथि उतैले जानु मन थियो मलाई मलाई हामी भोलि त्यो डाँडामा जान्छौँ भोलि फोटो राँगाजी अब फिलिङ समथिङ तेजपत्ता काटेर लानुपर्ने है साइला दाजुलाई माग्नु मलाई है त्यति लिएर पाइनएप्पल हामीले अस्ति खाएको यार घरमा कति धेरै छ पाइनएप्पल खानुपर्ने अहिले दिउँसो गएर तेरो दिउँसो भएको होइन परेको त्यो सेकेन्ड स्टेपमा गएर त्यो हाँगा तानेर खान मैले भनेको वाला हाँगामा हेर त कत्रो छ हाम्रो भाइ के भने के खायो भने सोध्न अनि को नि भर्खर त्यहाँ छ क्या सरासर गएर टिपेर ल्याइहाल्न जहाँ म तँलाई हाँगा भन्छु क्या फुर्र कुदेर आइदैन चढ्यो चढ्यो मेरो भाइ हाम्रो गोठ आयो मम्मी चिउरीको रुख यहीँ घर बनाउनु पर्ने क्या हाम्रो पनि है बिहान बिहानै खतरा भ्यू देख्थ्यो यार बन्डो बसिरहेको त भैँसीलाई त अनि तँलाई सामान चाहियो भनेदेखि खुल्ला त्यो साइडबाट पसलले गएर कहाँ कसो ल्याउनु मिल्छ हामीलाई एक्ला त खाएर आउँछ तैँले हाम्रो भैँसी हेर नि त्यहाँ हेरेको भैँसीले भैँसी भैँसी तिम्रो लुक्स त दामी छ त भैँसी हाम्रो सानो भैँसी खतरा बनाएछ त गोठ त हाम्रो मम्मीहरूले भैँसीको पानी भैँसीको पानी हेर्न दुइटा खाएको घरमा नलग्दिन है ताक म त कसम छोडिदिन्छु अहिले म त कसम छ यहाँ मेरो अहिले लड्यो भने आँखा फुट्छ यहाँ हेर घर बाटो के यहाँ हेर यो ठोस्नाले अहिले अनि हिँड्न त नताने नतान भेरी डेन्जरस बाटो अबि माकुरी अहिले काका न बिटे जसरी नकराइ मलाई आयो भिडियो बनाएर जे पनि बोल्छ अरे आयो पक्न पक्नुलाई माकुरी बच्चा कति छिटो पानको पात माया बिना चल्दैन है पानको भात आलु बारी नकरा एउटा बनाएछ त्यहाँ त अहिले बनाएको यो
यहाँ पनि साग रोप्यो हाम्रो तोरीबारी हमारा तोरी बारी के फल्ला यहाँ परि ल त्यहाँको डाँडा पनि निकालेको छ त खेतै बनाइदिया होइन कस्तो होला है तरकारी सरकारी रोप्या भयो भने नि बुद्धि त धान चाहिन्छ धान होइन नि होइन खोइ कागती कागको कागन कागतीको कागज देखाएको छ ओइ फुटले कोठा पत्तिर आएको होइन के रोनी रहेछ त मलाई पुग्दैन ओइ म त यार के राख्नु पर्छ के काम नपाएर माकुरी झन्डै लडे माछी धनियाँ तन्ने धनियाँ छ अरे खेतमा धनियाँको कति नै उतातिर छ खै उतातिर के रोप्यो त्यो ए उता नै राख त धनियाँ नभएको होइन रहेछ त भोलिपछि जाँदा लानुपर्छ कत्रो कत्रो छ अरे यत्रो यत्रो त हाम्रो यहीँ छ अरे ए रहेछ रहेछ प्याज चाहिँ खोइ कहाँ रोपेको छैन हाम्रो प्याज चाहिँ माथि खोइ कहाँ रोपेर नि काहीँ तैँले प्याज देखाएको छ मैले त प्याजै देखाएको छैन हँ ए माछा रोप्यो होला धनियाँ धनियाँ सोप जस्तो छ दुःख सोप हो कि ज्वानो हो